आजको यस भिडियोमा हामीले विश्वको भूगोलसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौं। यो प्रश्नहरू लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले लास्टसम्म तपाईले यदि हेर्नु भने तपाईलाई एकदमै सजिलो हुन्छ। तपाईले भिडियोलाई स्किप नगरी एकदमै लास्टसम्म हेर्नु तपाईलाई एकदमै सजिलो हुन्छ। ल अब हामीले बढी समय नलिएर के गरौँ भनेको भिडियोलाई स्टार्ट गरौँ। तपाईले लास्ट स्टार्ट गरौँ है हामी। अब प्रश्न नम्बर पहिलो, विश्वको सबैभन्दा अग्लो पर्वत कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको माउन्ट एभरेस्ट यानी सगरमाथा नेपालमा अवस्थित छ यो भनेको। फेरि अर्कै क्वेशन, विश्वको दोस्रो अग्लो पर्वत कुन हो? यसको राइट एन्सर छ भनेको माउन्ट केटू यानी कि पाकिस्तानमा अवस्थित छ। फेरि प्रश्न नम्बर 3 छ हाम्रो भनेको विश्वको सबैभन्दा गहिरो समुद्री खाडल कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको मरियाना ट्रेन्च। यो एकदमै महत्त्वपूर्ण छ, तपाईहरुले ढुक्क भएर बस्नु। फेरि प्रश्न नम्बर 4 छ विश्वको सबैभन्दा ठूलो जंगल कुन? यसको राइट एन्सर छ भनेको हाम्रो अमेजन जंगल। फेरि अब त्यसैगरी प्रश्न नम्बर हाम्रो अर्को रहेछ प्रश्न नम्बर 5। यो पनि एकदमै महत्त्वपूर्ण छ। अमेजन नदी कुन महादेशमा पर्छ? एकदमै महत्त्वपूर्ण छ क्वेशन है, तपाईहरुले ध्यान दिएर सुन्नु होला। यसको राइट एन्सर छ हाम्रो भनेको दक्षिण अमेरिका। त्यसैगरी प्रश्न नम्बर 6 छ हाम्रो भनेको एकदमै महत्त्वपूर्ण यो पनि छ, तपाईहरु लेखेर बस्नु। कपी छ भने सँगै कपी राख्नुस्, लेख्दै गर्नु तपाईहरुले। विश्वको सबैभन्दा लामो तटीय रेखा भएको देश कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको क्यानाडा। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो। यसको राइट एन्सर कुन छ भने क्यानाडा। त्यसैगरी प्रश्न नम्बर 7 छ विश्वको सबैभन्दा धेरै देशसँग सीमाना जोडिएको देश कुन हो? एकदमै महत्त्वपूर्ण छ यो प्रश्न, एकदमै महत्त्वपूर्ण छ यो भनेको जहिले पनि सोध्ने काम गर्छ। यसको राइट एन्सर कुन छ हाम्रो भनेको चाइना रहेछ, चीन। फेरि प्रश्न नम्बर हाम्रो अर्को रहेछ 8 नम्बर, दुई महादेश र दुई महासागरलाई छुट्याउने नहर कुन हो? यो पनि एकदमै महत्त्वपूर्ण छ, तपाईहरु लेखेर बस्नुस्। यसको राइट एन्सर छ हाम्रो भनेको सुज नहर, एकदमै महत्त्वपूर्ण छ। त्यसैगरी अब अर्को प्रश्न हाम्रो रहेछ प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 पनि एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि नै, सबै जति पढ्ने लोकसेवा दिने विद्यार्थी भाइ बहिनीहरु हुनुहुन्छ सबैको लागि एकदमै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 9 रहेछ हाम्रो भनेको विश्वको सबैभन्दा पुरानो मरुभूमि कुन हो? पुरानो मरुभूमि भनेको सबभन्दा पुरानो सबभन्दा ओल्ड मरुभूमि कुन हो भनेको हाम्रो यसको राइट एन्सर छ भनेको नामिब रहेछ। फेरि प्रश्न नम्बर 10 रहेछ हाम्रो भनेको विश्वको सबैभन्दा ठूलो कृत्रिम ताल कुन? यसको राइट एन्सर छ हाम्रो भनेको लेक भोल्गा। यो कहाँ अवस्थित छ भने हाम्रो भनेको विश्वको सबभन्दा ठूलो देश भनेको रसियामा अवस्थित छ। फेरि प्रश्न नम्बर 11 रहेछ गोल भ्रमण इक्वेटर काट्ने सबैभन्दा धेरै देश कुन हो? यसको राइट एन्सर छ भनेको अफ्रिका। एकदमै महत्त्वपूर्ण छ क्वेशन, एकदमै महत्त्वपूर्ण छ है, एकदमै इम्पोर्टेन्ट छ, मस्ट भिभिआई क्वेशन रहेछ। त्यसैगरी अर्को प्रश्न रहेछ हाम्रो भनेको भूमध्य रेखामा अवस्थित एकमात्र महादेश कुन हो? यसको राइट एन्सर छ भनेको अफ्रिका। एकदमै इम्पोर्टेन्ट क्वेशन छ, एकदमै भिभिआई छ। त्यसैगरी अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 13। तपाईले हेर्दै हुनुहुन्छ भने तपाईहरु लास्टसम्म हेर्दै गर्नुस्, तपाईलाई एकदमै इजी हुन्छ, एकदमै सजिलो हुन्छ तपाईहरुलाई। प्रश्न नम्बर 13 रहेछ ग्रीनविच रेखा कुन देशबाट सुरु हुन्छ? यसको राइट एन्सर छ बेलायत। एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ क्वेशन भनेको जहिले पनि सोध्छ, जहिले पनि सोध्ने काम गर्छ। यसको राइट एन्सर छ बेलायत। प्रश्न नम्बर 14 पृथ्वीको सबैभन्दा चिसो बसोबास योग्य स्थान कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको ओइम्याकन भनेको यो पनि विश्वको सबभन्दा ठूलो देश भनेको रसियामा अवस्थित छ अनि रुसमा छ। यो पनि महत्त्वपूर्ण छ तपाईहरुको लागि। फेरि प्रश्न नम्बर 15 रहेछ दक्षिणी गोलार्धमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको ब्राजिल। थाहा छ हाम्रो भनेको ब्राजिल भनेको विश्वको सबभन्दा बढी पानी भएको देश भनेको हाम्रो ब्राजिल नै हो। पहिलो भनेको ब्राजिल, दोस्रो भनेको नेपाल रहेछ। त्यही भएर यो पनि तपाईले याद गर्दै गर्नु होला। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 16 विश्वको सबभन्दा धेरै नदी भएको महादेश कुन हो? यसको राइट एन्सर छ भनेको दक्षिण अमेरिका। दक्षिण अमेरिकामा सबभन्दा बढी नदी छ। त्यसैगरी प्रश्न नम्बर 17 यानी 17 विश्वको सबैभन्दा सुक्खा स्थान कुन हो? एकदमै इम्पोर्टेन्ट छ। विश्वको सबभन्दा सुक्खा स्थान कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको एटाकामा मरुभूमि भनेको। फेरि यसैगरी प्रश्न नम्बर 18 रहेछ, तपाईहरु लेखेर बस्नुस् है, तपाईहरु लेख्दै गर्नु, तपाईहरुले एकदमै तपाईलाई सजिलो हुन्छ। फेरि प्रश्न नम्बर 18 रहेछ प्रशान्त महासागरमा सबैभन्दा धेरै टापु कुन देशमा पर्छ? प्रश्न नम्बर एकदमै महत्त्वपूर्ण छ 18 नम्बर, प्रशान्त महासागरमा सबैभन्दा धेरै टापु कुन महादेशमा पर्छ? यसको राइट एन्सर छ हाम्रो इन्डोनेसियामा पर्छ। फेरि प्रश्न नम्बर 19 यानी कि एकदमै इम्पोर्टेन्ट यो पनि छ अन्टार्कटिकामा अवस्थित सबैभन्दा ठूलो हिमनदी कुन हो? यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको लाम्बर्ट ग्लेसियर।
फेरि प्रश्न नम्बर 20 रहेछ कुन देश दुई महासागर बिचमा पर्छ? यसको राइट एन्सर रहेछ इजिप्ट भनेको रहेछ। फेरि अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 21, यो पनि महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट नै छ। तपाईहरु हेर्दै गर्नुहोस्, लास्टसम्म लेख्दै गर्नु तपाईहरुले। प्रश्न नम्बर 21 रहेछ विश्वको सबैभन्दा होचो देश कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको मालदिप्स। यो भनेको प्रश्न भनेको हाम्रो एसिया महादेशको भनेको मालदिप्स चाहिँ हाम्रो भनेको एसिया महादेशको सबभन्दा सानो पनि देश भनेको मालदिप्स नै हो। फेरि प्रश्न नम्बर 22, विश्वको सबैभन्दा ठुलो बन्दरगाह कुन हो? यसको राइट एन्सर रहेछ भनेको साङ्घाई भनेको एकदमै महत्त्वपूर्ण यो पनि छ। विश्वको सबभन्दा ठुलो बन्दरगाह भनेको कुन हो भनेको साङ्घाई, यो भनेको कहाँ छ भने चीनमा अवस्थित छ, चाइना देशमा। प्रश्न नम्बर 23, कुन देश 7वटा समय क्षेत्र टाइम जोन्समा पर्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको रुस। त्यसैगरी अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 24, विश्वको सबैभन्दा जनसङ्ख्या भएको टापु कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो जाभा टापुमा। फेरि यसैगरी अब हामीले बढी समय नलिएर भनेको प्रश्न नम्बर 25 हेरौँ। 25 नम्बर प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। सबैभन्दा ठुलो नदी प्रणाली कुन हो? सबैभन्दा ठुलो नदी प्रणाली कुन हो? यसको भनेको मतलब के हो भने सबभन्दा बढी भनेको जनावर कुन नदीमा बस्ने गर्छन् सबभन्दा भनेको यसको राइट एन्सर रहेछ भनेको अमेजन नदी। यो थाहै छ हामीले भनेको एकदमै महत्त्वपूर्ण क्वेसन छ। तपाईहरु ढुक्क भएर बस्नु, तपाईहरुले एकदमै महत्त्वपूर्ण छ यो क्वेसन भनेको। फेरि प्रश्न नम्बर 26 रहेछ विश्वको सबभन्दा घना जङ्गल कुन हो? विश्वको सबभन्दा घना जङ्गल कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको कङ्गो वर्षा वन। त्यसैगरी प्रश्न नम्बर 27 रहेछ पृथ्वीको केन्द्रबिन्दु जियोग्राफिकल सेन्टर कुन ठाउँमा मानिन्छ? यसको राइट एन्सर रहेछ भने टर्कीमा मानिन्छ। एकदमै महत्त्वपूर्ण छ यो प्रश्न भनेको। फेरि प्रश्न नम्बर 28 रहेछ विश्वको सबैभन्दा लामो सिमाना कुन दुई देश बिचमा छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको क्यानाडा अनि त्यसपछि भनेको अमेरिका। एकदमै महत्त्वपूर्ण छ यो प्रश्न। मैले थाहा छ तपाईहरुले लास्टसम्म हेर्दै हुनुहुन्छ, तपाईले लास्टसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई एकदमै सजिलो हुन्छ। त्यही भएर तपाईहरु लास्टसम्म हेर्दै गर्नु अनि त्यसपछि भिडियो हेर्दै हुनुहुन्छ भने त्यसलाई सब्स्क्राइब गर्न नबिर्सनु अनि शेयर सक्दो गर्नुस्। फेरि प्रश्न नम्बर 29 रहेछ हाम्रो भनेको पृथ्वीको सबैभन्दा तातो स्थान कुन हो? एकदमै महत्त्वपूर्ण छ। सबभन्दा तातो कुन ठाउँमा हुन्छ पृथ्वीको सबभन्दा तातो स्थान कुन? यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको डेथ भ्याली एकदमै महत्त्वपूर्ण छ। यसको राइट एन्सर रहेछ डेथ भ्याली, यो भनेको अमेरिकामा अवस्थित छ। फेरि प्रश्न नम्बर 30 रहेछ विश्वको सबैभन्दा अग्लो बाँध कुन हो? यो पनि महत्त्वपूर्णै छ। म त भन्छु सबै क्वेसन महत्त्वपूर्णै छ, तपाईहरु लेख्दै गर्नु, तपाईलाई झन् इजी हुन्छ। यसको राइट एन्सर रहेछ जिम्पिङ बाँध, यो भनेको चीनमा अवस्थित छ, नामै छ जिम्पिङ भनेको चाइनिज नेमै छ यसको भनेको। प्रश्न नम्बर 31, विश्वको सबैभन्दा ठुलो झिल ताल कुन हो? यसको राइट एन्सर रहेछ क्यास्पियन सागर। प्रश्न नम्बर 32 रहेछ विश्वको सबैभन्दा गहिरो झिल कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो बैकाल झिल ताल। धन्यवाद। मलाई थाहा छ तपाईहरुले लास्टसम्म यो भिडियो हेर्नुभएको छ, तपाईले लास्टसम्म हेर्नुहोस्, तपाईलाई एकदमै सजिलो हुन्छ। धन्यवाद।